कमरेड महेश बस्नेतले उहाँहरूलाई अबिर खादा लगाउनुहुन्छ, अन्य नेताहरूले निवर्तमान अध्यक्ष कमरेड हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्य साथीहरू आफ्नो स्थानमा रहनुहोला। म हाम्रो सेन्ट्रल कमान्ड युथ फोर्सको प्रमुखको रूपमा उपप्रमुखको रूपमा म साथीहरूलाई यहाँ निम्त्याउन चाहन्छु। उपप्रमुख सेन्ट्रल कमान्ड समानले जुझारु योद्धा राष्ट्रिय युवा सङ्घ नेपालका उपाध्यक्ष कमरेड पुष्प श्रेष्ठलाई सेन्ट्रल कमान्ड युथ फोर्सको उपप्रमुखको रूपमा अगाडि निम्त्याउन चाहन्छु। उहाँले त्यो सेन्ट्रल कमान्डको उपप्रमुखको भूमिकामा सशक्त रूपमा प्रस्तुत हुनुहुन्छ। त्यसै गरी त्यो सेन्ट्रल कमान्ड युथ फोर्सको कमान्ड गर्ने पहिचानको ड्रेस पनि यहाँ प्रदान गर्नुभएको छ, अहिले नै लगाउनु होला तपाईँले त्यो ड्रेस। त्यस पछाडि त्यो सेन्ट्रल कमान्ड युथ फोर्सको कमान्ड गर्नको निम्ति प्रमुखको रूपमा उपाध्यक्ष कमरेड क्षितिज थेवेलाई म अगाडि निम्ति गर्न चाहन्छु। थुप्रैजनाले त्यो टिसर्ट लगाउनु होला। यस पछाडि इन्चार्ज कमरेडले महत्त्वपूर्ण सन्देश दिनुहुनेछ र यस पछाडि लगत्तै हाम्रो यो कार्यक्रमको समाप्ति पनि हुनेछ। आज हामी काठमाडौँमा उपलब्ध राष्ट्रिय युवा सङ्घ नेपालका स्थायी कमिटी सदस्यको बैठक बस्यौँ। हामीले अहिले हामीले अगुवाई गरिरहेको सडक आन्दोलनको समीक्षा र अरूको योजनादेखि लिएर विविध विषयहरूमा महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। हामीले हाम्रो सङ्गठनका आन्तरिक जीवनका विषयदेखि लिएर आगामी कार्ययोजनाका विविध विषयहरूमा हामीले छलफल गरेका छौँ र यसै सन्दर्भमा वर्तमान परिस्थितिमा अहिलेको राष्ट्रिय राजनीतिले विशेष गरी हामीलाई जुन किसिमको दायित्व दिएको छ र मुख्य गरी हिजो अदालतले जुन ढङ्गले असंवैधानिक र गैर न्यायिक एउटा फैसला अगाडि ल्यायो, यो फैसला चाहिँ सरासर नेपाली जनता, नेपाली युवाहरू र यो देशको भविष्यको निम्ति एउटा अत्यन्त घातक फैसला हो भन्ने हाम्रो सङ्गठनको खमाइ छ। यसले देशलाई पुनः एउटा द्वन्द्व अस्थिरता र एउटा गतिहीनताको दिशातर्फ लैजाँदै देशमा एउटा राजनीतिक भ्याकुम निर्माण गर्दै देशलाई फेरि एउटा विभिन्न किसिमका यो देशको हित नचाहने राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू यिनीहरूका विभिन्न खालका मिसनहरू उनीहरूको एउटा क्रीडा स्थल प्रयोगशाला र उनीहरूको नाङ्गो नृत्य गर्ने एउटा रणभूमिको रूपमा यो देशलाई त्यो दिशातर्फ धकेल्न खोजिँदैछ। हाम्रो ठमै त्यो रहेको छ। यो देशलाई सधैँभरि एउटा अस्थिरताको भुमरीभित्र धकेलिरहने, यो देशलाई उनीहरूका विभिन्न किसिमका भेस्टेड इन्ट्रेस्टहरूको प्रयोग गर्न अभ्यास गर्नको निम्ति एउटा प्रयोगशाला बनाइरहने, अनवरत रूपमा हाम्रो देशलाई चाहिँ एउटा अविच्छिन्न आन्दोलनको रणभूमि र रणमैदान बनाउने खालको जुन किसिमको डिजाइन छ त्यसले भोलि हाम्रो देशलाई अहिले जसरी सुडान, हाइटी, कङ्गो, रुवान्डा, सिरिया लगायतका देश र त्यहाँको जनता र युवाहरूले जुन किसिमको दर्दनाक एउटा अवस्था भोग्नु परिरहेको छ, जुन किसिमको त्रासदीपूर्ण अवस्थामा त्यहाँका युवाहरूले आफ्नो जीवन बिताउनु परिरहेको छ, अन्तत हाम्रो देशलाई पनि त्यही दिशातर्फ धकेल्ने, हाम्रो देशका प्राकृतिक स्रोत साधनमाथि विद्युत दृष्टि लगाउने, यो देशलाई अस्थिर भूमि बनाएर उत्तर दक्षिण छिमेकी लगायतका विभिन्न देशका विरुद्ध विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गर्ने र आफ्ना समाजवाद कम्युनिस्ट मुभमेन्टभित्रका विरुद्धका जति अन्तर्राष्ट्रिय मिसनहरू छ त्यसको प्र्याक्टिस गर्ने र धर्म लगायतका विभिन्न किसिमका अन्य माध्यमहरूबाट सामाजिक अन्तर्राष्ट्रिय मुभमेन्टका माध्यमबाट धर्म र सम्प्रदायका माध्यमबाट देशभित्र एउटा अस्थिरता सिर्जना गर्ने र सिङ्गो देशलाई एउटा रणमैदान बनाउने जुन मिसन छ त्यो मिसनलाई बल प्रदान गर्ने गरी अहिले आएको फैसलाको विरुद्ध हामी नेपाली युवाहरू आफ्नो शरीरमा एक थोपा रगत रहन्जेलसम्म हामी यसको विरुद्ध लडिरहनेछौँ, मैदानमा सङ्घर्ष गरिरहनेछौँ। हामीलाई कुनै पनि हालतमा यो फैसला स्वीकार छैन भन्ने उद्घोषका साथ हामी सडकमा उपस्थित भएको छौँ। यसै अहिले सँगसँगै हाम्रो अहिले वर्तमान परिस्थितिमा हामीले महसुस गरेको र आवश्यकता खड्केको एउटा महत्त्वपूर्ण हाम्रो एउटा युनिट आज हामीले घोषणा गर्न गइरहेका छौँ। केही वर्ष अगाडिसम्म यहाँहरूलाई स्मरणै छ जुन बेला राजनीतिक सामाजिक अपराध यो तहमा पढ्दै गयो कि देशव्यापी रूपमा समाजमा एउटा प्रतिरोधी भावना हराउँदै गयो, मानिसहरू खुल्ला निर्भीकतापूर्वक निर्भयपूर्ण वातावरणमा आफ्ना कुराहरू राख्ने आफ्ना अभियानहरू लिएर जाने परिस्थितिको अन्त्य हुँदै थियो र एक किसिमको कुन्चेको मनोविज्ञानमा नेपाली युवाहरू दबिनुपर्ने एउटा बाध्यात्मक अवस्था थियो। त्यो सबै किसिमका सामाजिक राजनीतिक
अराजकताको विरुद्ध त्यसलाई तह लगाउनको निम्ति हाम्रो यही संगठनले तत्कालीन बेलामा युथ फोर्स निर्माण गरेर त्यो किसिमको सबै अराजकता सबै खालका अराजकतालाई तह लगाउने काम हाम्रो संगठनले गरेको थियो। अहिले अति तुलना गर्दा त त्योभन्दा भयावह। त्यति बेला त हाम्रा केही राजनीतिक दलहरूप्रति लक्षित मात्रै थिए होला ती मिसनहरू। अहिले त सिङ्गो देश समाज राष्ट्र र हाम्रो भविष्य र हाम्रो सन्ततिको विरुद्धै एक किसिमको जुन किसिमको डिजाइन बनिरहेको छ त्यति बेलाको भन्दा अझ बढी संवेदनशील अझै बढी चुनौतीपूर्ण समय र त्यो परिस्थितितर्फ धकेल्ने काम हिजोको फैसलाले गरेको हुँदा अब हामीलाई यो देशका दुश्मनहरू त्यो राष्ट्रका दुश्मनहरूलाई हामीले हाम्रो साझा दुश्मनको रूपमा ल्याएर ती हाम्रा दुश्मनहरूलाई हामीले जस्तो सुकै कार्य कदमहरू पनि चाल्नु परे पनि तम तयार हुने तरिकाले हाम्रा युवा पङ्क्तिहरूलाई त्यो ढङ्गले हामी परिचालित गर्ने एउटा विस्तृत योजनाका साथ हामीले त्यति बेला केही समयको निम्ति आफ्नो सिरानीमा राखेको खुकुरीको रूपमा हतियारको रूपमा हामीले युथ फोर्सलाई हामीले त्यसरी राखेको रहेका थियौँ। अब अहिलेको परिस्थितिले हामीलाई फेरि बाध्य बनायो हामीले त्यो हतियार फेरि उठाउनु पर्ने एउटा अवस्थातर्फ हामीलाई हिजोको फैसलाले जबरजस्त पुर्याएको हुँदा हामीले आजका मितिदेखि यो सक्रिय रहने गरी देशव्यापी रूपमा सशक्त ढङ्गले हाम्रा बैरीहरूको विरुद्ध प्रतिरोध गर्ने हाम्रो देशका शत्रुहरूको विरुद्ध त्यो ढङ्गले प्रस्तुत हुने गरी देशव्यापी रूपमा हामीले यसलाई परिचालन गर्ने गरी सिङ्गो केन्द्रीकृत समिति यसको 501 सदस्य रहने गरी आज हामीले यहाँ त्यो संरचनालाई युथ फोर्सलाई केन्द्रबाट समन्वय गर्नको निम्ति यसको नेतृत्व प्रमुख र उपप्रमुखको नाम आज हामीले यहाँ घोषणा गरेछौँ र प्रमुख उपप्रमुख सहित 501 जनाको केन्द्रीय समिति रहनेछ र मातहत प्रदेश जिल्ला स्थानीय तहमा त्यही किसिमका संरचनाहरू निर्माण गरिन्छन्। भोलि यसको व्यापक तयारी हुनेछ र पछि यहाँहरूलाई जानकारी गरेर हामी केन्द्रीकृत हाम्रो जुन टोली छ केन्द्रीय कमान्डिङ फोर्स जुन हुनेछ त्यो कमान्ड सेन्ट्रल कमान्डको फोर्सलाई हामी एउटा विशेष ओरिएन्टेसन राख्नेछौँ। मिडियाका साथीहरू सहभागिता उपस्थितिमा हामीले त्यो कार्यक्रम राख्नेछौँ। म अहिले यो हाम्रो सेन्ट्रल कमान्ड युथ फोर्सको प्रमुख कमरेड र उपप्रमुख कमरेडको नाम यहाँ वाचन गर्नेछु। हाम्रा इन्चार्ज यस बैठकका प्रमुख अतिथि कमरेड महेश बस्नेतले उहाँहरूलाई अबिर खादा लगाउनुहुन्छ। अन्य नेताहरूले निवर्तमान अध्यक्ष कमरेड हुनुहुन्छ उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्य साथीहरू आफ्नो स्थानमा रहनुहोला। म हाम्रो सेन्ट्रल कमान्ड युथ फोर्सको प्रमुखको रूपमा उपप्रमुखको रूपमा म साथीहरूलाई यहाँ निम्त्याउन चाहन्छु। उपप्रमुख सेन्ट्रल कमान्ड सम्हाल्ने जुझारु योद्धा राष्ट्रिय युवा सङ्घ नेपालका उपाध्यक्ष कमरेड पुष्प श्रेष्ठलाई सेन्ट्रल कमान्ड युथ फोर्सको उपप्रमुखको रूपमा अगाडि निम्त्याउन चाहन्छु। उहाँले यो सेन्ट्रल कमान्डको उपप्रमुखको भूमिकामा सशक्त रूपमा प्रस्तुत हुनुहुन्छ। त्यसै गरी यो सेन्ट्रल कमान्ड युथ फोर्सको कमान्ड गर्ने पहिचानको ड्रेस पनि यहाँ प्रदान गर्नुभएको छ। अहिले नै लगाउनु होला तपाईँ त्यो ड्रेस। त्यस पछाडि यो सेन्ट्रल कमान्ड युथ फोर्सको कमान्ड गर्नको निम्ति प्रमुखको रूपमा उपाध्यक्ष कमरेड सिटी थेवेलाई म अगाडि निम्त्याउन चाहन्छु। थुप्रैजनाले त्यो टिसर्ट लगाउनु होला। यस पछाडि इन्चार्ज कमरेडले महत्त्वपूर्ण सन्देश दिनुहुनेछ र यस पछाडि लगत्तै हाम्रो यो कार्यक्रमको समाप्ति पनि हुनेछ। विशेष घोषणाको लागि धन्यवाद अध्यक्ष कमरेडलाई। यो विशेष घोषणा महेश खम्बेले परिआउँदा युथ फोर्स फेरि बिउकनेछ भन्नुभएको थियो। आज हामीले परिआयो आवश्यकता पर्यो हामीले युथ फोर्स बिउजाएका छौँ। अब यो 501 जनाको टोलीलाई बधाई शुभकामना दिनको लागि परिषदका प्रमुख अतिथि कमरेड महेश बस्नेतलाई हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद महासचिव रमेश आचार्यज्यू, सङ्गठनका अध्यक्ष एवं बैठकका अध्यक्ष किरण पौडेलज्यू, सम्पूर्ण यो संक्षिप्त र एक्सन ओरिएन्टेड बैठकमा सहभागी हुनुभएका कमरेडहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। आजको यो बैठकको महत्त्वपूर्ण निर्णय मध्येमा एउटा सर्वोच्च अदालतको फैसलाले नेपालको राजनीतिलाई गलत ढङ्गले दिशानिर्देश गरिरहेको सन्दर्भमा
राष्ट्रीय युवा संघ नेपालले जुन आन्दोलनको घोषणा गरेको छ त्यसलाई व्यवस्थित र प्रभावकारी ढंगले लैजाने सन्दर्भमा तपाईले योजना बनाउनु भएको छ म सबै कमान्डका साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु उपत्यकामा बनाउनु भएको तपाईहरुको 25 वटा कमान्ड र देशभरि बनाउनु भएको 100 कमान्ड टोटल 175 वटा कमान्ड तपाईले जुन बनाउनु भएको छ म सबै कमान्डलाई प्रभावकारी ढंगले आफ्नो कार्यक्रम अगाडि बढाउनको निमित्त म अनुरोध गर्न चाहन्छु दोस्रो कार्यक्रम हामीले सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई जनादेशमा जाने उहाँको उद्घोषलाई बिथोल्दै परमादेश जारी गरेर शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउने जुन सर्वोच्च अदालतको फैसला छ त्यो फैसला पटक पटक जनताको बीचमा परीक्षण हुनेछ एक महिना पछाडि नै शेरबहादुर देउवाले विश्वास मत प्राप्त नगरेर त्यस पछाडि केपी ओलीले बहुमतका साथ 6-2 अथवा 6-5 सरकारको दावी गर्दा अहिले फैसला गर्ने माननीय न्यायाधीशज्यूहरू मुखमा मास्क लगाएर हिँड्नुहुन्छ कि के गर्नुहुन्छ उहाँसँग नैतिकताको प्रश्न कति हुन्छ यो समयले बताउँदै जानेछ र हामी सम्माननीय प्रधानमन्त्रीज्यू बालुवाटारबाट पालपुर जाँदा कतिपय मिडियाका साथीहरूको सम्पादकीय र कतिपय राजनीतिक दलका नेता कार्यकर्ता र बुद्धिजीवी साथीहरूको मैले आज निश्चित प्रतिक्रिया देखिरहेको छु कोही कोही साथीहरूले यसलाई बडो खुसी मनाउनु भएको छ केपी ओली सडकमा जानुभयो भनेर केपी ओली सडकमा जानुभएको होइन केपी ओली र नेकपा एमाले जनताको बिचमा जाँदै हुनुहुन्छ र भोलिमा 6 महिनाभित्र नेकपा एमाले फेरि सत्तामा आउनेछ शेरबहादुर देउवाले 1 महिनाभित्र विश्वासको मत ल्याउन नसक्दाखेरि फेरि 1 महिनाभित्र नेकपा एमाले सरकारको नेतृत्वमा आउने सम्भावना मैले प्रचुरमा पनि देखेको छु केवल हामी कहीँ कतै निराश हताश हुनुपर्ने छैन र बालकोटदेखि बालुवाटारसम्म गाडी गाडीको लाइन हुनेछ मोटरसाइकल मोटरसाइकलको लाइन हुनेछ आज गठन गरेको युथ फोर्सले सशक्त ढङ्गले त्यसको आयोजना गर्नेछ र बालुवाटारदेखि बालकोटसम्म तपाईँहरूले बडो व्यवस्थित ढङ्गले सम्माननीय प्रधानमन्त्रीजीलाई स्वागत गर्नुहुनेछ र भक्तपुरले कौशलटार चोकदेखि बालकोटको घरसम्म 2 लाइनको व्यवस्था गरेर हजारौँ समर्थक शुभचिन्तक गरेर जम्मा गर्नेछ र केपी ओली हाई हाई नेकपा एमाले जिन्दाबाद भन्ने नाराका साथ यो अभियान चल्नेछ यो पनि तपाईँले उद्घोष गर्नुभएको छ यसको लागि पनि म तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु युथ फोर्स फेरि जन्मिएको छ युथ फोर्स हामीले पहिले पनि भनेका थियौँ यो सिरानमुनि राखेको खुकुरी जस्तै हो किसानको घरको र अप्ठ्यारो पऱ्यो भने सङ्कट पऱ्यो भने यसलाई फेरि निकालिने छ भने हामीले भनेका छौँ युथ फोर्स अहिले जन्मिएको छ यसले नेकपा एमालेको सिद्धान्त विचारको रक्षा गर्नेछ जनताको बहुदलीय जनवादको प्रयोग गर्ने सन्दर्भमा यसलाई रक्षा गर्ने सन्दर्भमा र यसलाई विस्तार गर्ने सन्दर्भमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ यसले एमालेका नेता कार्यकर्ता समर्थक शुभचिन्तकहरूको रक्षा गर्नेछ यसले न्याय मर्यो भनेर निराश भएका सामाजिक हिसाबले पछाडि परेका आवाजविहीनहरूको आवाज उठाउने कुरामा जसरी विगतमा भूमिका खेल्यो यसले फेरि पनि भूमिका खेल्नेछ र सबैलाई न्याय दिलाउने कुरामा कानुनलाई हातमा लिएर यसले कानुनलाई साथमा लिएर यसले शोषित पीडित दलित श्रमजीवी र सर्वहारा वर्गको हितको निमित्त र न्यायको निमित्त यसले काम गर्नेछ यसले जारी आन्दोलनलाई रचनात्मक र प्रतिरोधी बनाउने कुरामा विशेष भूमिकाहरू खेल्नेछ आजको पनि आन्दोलन तपाईँहरूले गोगोबाट दुधारी सडक हुँदै त्यसलाई जुझारु र प्रतिरोधी अभियान चलाउनु भएको छ यसलाई म तपाईँलाई धन्यवाद दिन चाहन्छु र यसलाई यो कुरामा तपाईँले केन्द्रित गर्नुहुनेछ यसले नेकपा एमालेमाथि र हामीमाथि जुन खालको घेराबन्दी गर्न खोजिँदैछ जुन खालको स्याल भुइँया गर्न खोजिँदैछ त्यो घेराबन्दी तोड्दै आवश्यकता अनुसारको वैचारिक र आवश्यकता अनुसारको स्वयंसेवकीय प्रतिरोध गर्ने कुरामा समेत तपाईँहरूले योजना बनाउनुहुनेछ जसरी तपाईँहरूले साइबर सेना बनाएर
अनेक खालका भ्रमहरू र बौद्धिकतावादीका वादीका विरुद्धको अभियान चलाउनु भयो। युथ फोर्सले त्यो साइबर सेनासँग पनि सहकार्य गर्दै बौद्धिक अराजकतावादी र हाम्रा विरुद्ध भ्रम सर्ने शक्तिहरू र हामीले घेराबन्दी गर्ने शक्तिहरूलाई तपाईँहरूले व्यवस्थित ढङ्गले तिनका प्रतिरोध गर्दै प्रतिवाद गर्दै जनतामा सही सूचना सम्प्रेषण गरेर जनतामा सही म्यासेज दिने कुरामा तपाईँले भूमिका खेल्नुहुनेछ। त्यसै गरी नेकपा एमाले र युवा सङ्गठनको महाधिवेशन, विधान अधिवेशन, राष्ट्रिय कार्यकर्ता भेलाहरू, विभिन्न ठुल्ठुला कमिटीका बैठकहरू, ठुल्ठुला आमसभाहरू, चियापान कार्यक्रम लगायतका कार्यक्रमहरूमा तपाईँहरूले सुरक्षाको भूमिका र स्वयंसेवकीय भूमिका निर्वाह गर्नुहुनेछ। सम्भवतः हामी पछि बस्ने पार्टीको केन्द्रीय कमिटीको बैठकबाट तपाईँहरूले त्यो बैठकमा स्वयंसेवकीय भूमिका खेलेर आफूलाई अगाडि बढाउनुहुनेछ। त्यसै गरी प्राकृतिक प्रकोपका कारणले हाम्रो मुलुक जहिले पनि अप्ठ्यारोमा पर्ने गर्छ। आगजनी, बाढी पहिरो, भूकम्प जस्ता विपत्तिहरू पहिलेला जसरी तपाईँहरू अस्ति सिन्धुपाल्चोक जानुभयो, मनाङ जानुभयो, देशव्यापी रूपमा जुन बाढी पहिरोले अहिले हामीलाई अक्रान्त बनाइरहेको छ, यो सन्दर्भमा तपाईँहरूले राहत, उद्धार र पुनस्थापना यो तिनवटा कुरामा पहिचान सहित तपाईँहरूले आफ्नो कामलाई अगाडि बढाउनुहुनेछ। त्यसै गरी राष्ट्रिय युवा सङ्घ नेपालले अहिले 5 लाख वृक्षारोपण गर्ने जुन अभियान तपाईँले घोषणा गर्नुभयो, नेपालमा सबभन्दा धेरै रक्तदान गर्ने संस्थाकोमा युवा सङ्घको पहिचान छ, आँखा दान गर्ने संस्थाको रूपमा यसको पहिचान छ। तपाईँले गर्ने रचनात्मक र सामाजिक काममा युथ फोर्सले एउटा व्यवस्थित ढङ्गले काम गर्नेछ। हामीले 65 साल जेठ 26 गते युथ फोर्सको घोषणा गरेर त्यसलाई सामाजिक न्यायको पक्षमा र सामाजिक फाँसीवादको विरुद्धमा जुझाहरू र द्वन्द्वलाई प्रशय दिने साथ त्यसलाई सम्झने बुझाउने उद्देश्यका साथ यसको उद्घोष गरेका थियौँ। अहिले हामीलाई यसलाई हाम्रो पार्टी र हाम्रो पङ्क्तिमाथि हुने घेराबन्दी र हामीमाथि हुने वैचारिक र राजनीतिक प्रहारहरूलाई प्रतिवाद र प्रतिरोध गर्ने ढङ्गले उठाएका छौँ। त्यही भएर मूलत यसको नेचर जुझाहरू र लडाकु भन्दा पनि प्रतिवाद र प्रतिरोध गर्ने ढङ्गले यसको नेचरलाई हामी अगाडि बढाउँदैछौँ। र यसमा थप यसपालिको युथको विशेषता के हुन्छ भने यसले स्वयंसेवकीय हिसाबले भोलिन्टियरको हिसाबले पनि यसले आफ्नो भूमिका निर्वाह गर्नेछ। र जसरी राष्ट्रिय युवा सङ्घ नेपाल जनताको बिचमा लोकप्रिय भएको छ, त्यसै गरी युथ फोर्सले राष्ट्रिय युवा सङ्घ नेपाललाई लोकप्रिय बनाउने कुरामा भूमिका खेल्नेछ। मूलभूत रूपमा राजनीतिक नेतृत्व राष्ट्रिय युवा सङ्घ नेपालले गर्नेछ र युथ फोर्स राष्ट्रिय युवा सङ्घ नेपालको एउटा विभागको रूपमा यसले काम गर्नेछ। र यो विभागमा रहेको तपाईँको विधानले उल्लेख गरेको सङ्ख्या 35 जना कि कति छ, त्यो सङ्ख्या यसको राजनीतिक नेतृत्व हुन्छ भने अहिले अध्यक्ष किरण पौडेलले घोषणा गर्नुभएको 501 जना साथीहरू यसको केन्द्रीय कमान्ड हुनुहुन्छ र यसले तपाईँले सुरक्षा दस्ताको रूपमा तपाईँहरू परिचालित हुनुहुनेछ। म फेरि पनि भन्न चाहन्छु, राष्ट्रिय युवा सङ्घ नेपाल तपाईँहरूको राजनीतिक लिडर, राजनीतिक नेतृत्व हुनेछ। यसको सर्वोच्च नेता किरण पौडेल हुनुहुन्छ र उपाध्यक्षज्यूहरू र महासचिवज्यूहरू यसको राजनीतिक लिडर हुनुहुन्छ। यसको विभागको जुन संरचना बन्छ त्यो यसको राजनीतिक नेता हुन्छ र पार्टीको निर्देशन र राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय निर्देशनलाई त्यो तपाईँहरूको विभागको हैसियतमा रहेको युथ फोर्सले लगातार ढङ्गले कार्यान्वयन गर्छ। र 501 जनाको तपाईँको जुन केन्द्रीय कमान्ड छ त्यो केन्द्रीय कमान्डले केन्द्रीय तहमा अथवा उपत्यकाभित्र त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्छ। त्योभन्दा मातहतमा प्रदेश तहमा, जिल्ला तहमा र स्थानीय तहमा सबै तहमा तपाईँहरूले यही स्वरूपको ढाँचाको युथ फोर्स यो 1 हप्ताभित्रै बनाउनु हुनेछ। र 1 हप्ताभित्र देशव्यापी तपाईँहरूले युथ फोर्सको घोषणा गरेर 1 हप्ताभित्र कमसेकम 50,000 युवाहरूलाई तपाईँहरूले युथ फोर्समा आबद्ध गर्नुहुनेछ। र यो युथ फोर्सले युवा सङ्घ नेपालको संगठन निर्माण, सहायता वितरण,
प्रशिक्षण कार्यक्रम जो उद्देश्य रहेको छ त्यसमा पनि यसले सहजीकरण गरेर भोलिन्टियर का हिसाबले पहिचान हुनेहरुले अगाडि बढ्छ र यसले आफ्नो प्रभावकारी उपस्थिति देखाउने छ मैले गरे तपाईको सामु राख्दै यसको प्रमुख कमरेड जितिस देवे र उपप्रमुख कमरेड पुष्प श्रेष्ठलाई हार्दिक बधाई ज्ञापन गर्दै हार्दिक बधाई दिदै सम्पूर्ण मिडियाका साथीहरु र यो बैठकको गति सबै कमरेडलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु भनेर पनि गर्छु अर्थ धन्यवाद अभिवादन संगठनका महासचिव कमरेड रमेश आचार्य यो बैठकका अध्यक्ष राष्ट्रवासी नेपालका केन्द्रीय कमिटीका अध्यक्ष कमरेड किरण पौडेल हाम्रो यो बैठकका प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय कमिटीका सदस्य हाम्रो संगठनका आदरणीय चार महेश प्रसिद्ध नेकपा एमालेका केन्द्रीय कमिटीका सदस्य युवा सङ्घ नेपालका पूर्व अध्यक्ष निरुदेवी पाल संगठनका उपाध्यक्ष कमरेडहरू महासचिव कमरेड उपमहासचिव कमरेडहरू सचिव कमरेडहरू स्थायी कमिटीका नेता साथीहरूमा तपाईँहरूको यो स्थायी कमिटीको बैठकको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र अहिले जति जति बेला मुलुकमा राजनीतिक अस्थिरता छ जति जति बेला राजनीतिक सङ्कटको कालो बादलले नेपाली भूमि घेर्छ जति जति बेला नेपालका राजनीतिक दलहरू आफ्नो विवेक प्रयोग गर्नुको सट्टा उनीहरू विदेशीको इसारामा निर्णय प्रक्रियामा जाने कुराको चलखेल सुरु गर्छ नेपालका संवैधानिक अङ्गहरूले आफ्नो निर्णय क्षमता गुमाएर विदेशीको चाटु लिएर चाटुको दाली गर्ने कामको सुरुवात गर्छ त्यति त्यति बेला युवा सङ्घ नेपाल आफ्नो स्थापना कालदेखि अहिलेसम्म आएर उसले आफ्नो विरासतको नेपाली इतिहासको विरासतलाई छापिएको छ देखेको छ उसले आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ चाहे त्यो 2062-63 या चाहे त्यो 65-64 सालपछि तत्कालीन वैश्यले गरेको ज्यादति होस् चाहे त्यो रामप्रभा राजाका पालाका मण्डलीका ती मण्डलीले भक्ति गर्नेहरू हुन् चाहे ती राजनीतिक दलको खोल हेरेर अहिले अपराधी समूहमा लागेर राजनीतिक दलका नेताहरूको चाकरी गर्ने गुन्डा गर्दीका नायकहरू हुन् तिनीहरूलाई ठेगाना लाउने काममा एकछिन बसौँ न ए साथी एकछिन त गरौँ तपाईँहरू त्यति त्यति बेला राष्ट्रवासी नेपाल आफ्नो पहिचान आफ्नो गरिबीहरू इतिहास कायम गर्ने कुरामा जहिले पनि तप्त चित्त भएर लागेको कुरा हामी सामु छलमा छ त्यसो भएको हुनाले अहिले नेपालमा नेपालको न्यायालयले फौजदारी व्यवस्थाको घाँटी निपट्ने काम गरेको छ प्रधान न्यायाधीश र न्यायाधीशहरूले पूर्व प्रधान न्यायाधीशहरूले काङ्ग्रेस माओवादी र मधेसवादी दलका केही नेताहरूले युरोपियन युनियनको पैसा खाएर अहिलेको नेपालको फौजदारी व्यवस्थाको घाँटी निपट्ने काम गरेको छ अहिले नेपालका न्यायाधीशहरू नेपालका प्रधान न्यायाधीशहरू नेपालका दलका नेताहरू अहिले विदेशीको चाकरी गरेर डलर पैसामा रमेर नेपाली जनताले आफ्नो खुन आफ्नो बलिदानीसँग साथेर ल्याएको यो सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई समाप्त गर्ने खेल लागिरहेको छ त्यो सन्दर्भमा आज युवा सङ्घ नेपालले युथ फोर्स विभाग गठन गरेको छ यो युथ फोर्स विभागका प्रमुख उपप्रमुख कमरेडलाई मैले तपाईँको कार्यकाल नेकपा एमालेलाई मात्र बलियो बनाउने युवा सङ्घ नेपाललाई मात्र बलियो बनाउने होइन तपाईँको कार्यकाल नेपालमा शान्ति स्थायित्व समृद्धि सुख जानेहरू सबै नेपालीको अनुहारमा खुसी छाउने खालका कामको तपाईँले नेतृत्व गर्नुहोस् राष्ट्रवासी नेपालमा राष्ट्रवासी नेपालमा रहेका नेताहरूभन्दा फरक धार फरक विचार फरक सिद्धान्त फरक दृष्टिकोण राख्ने युवाहरूलाई पनि युथ फोर्स विभागमा समावेश गराउनुहोस् र तपाईँहरूले चाहिँ नेकपा एमाले नेकपा एमालेका नेता कार्यकर्ता राष्ट्रवासी नेपाल राष्ट्रवासी नेपालका नेता कार्यकर्ता आम यो देशको समृद्धि यो देशलाई सुखी यो देशलाई चाहिँ राष्ट्रिय एकता र स्वाधीनताको पक्षमा रहेका सबै युवाहरूको चाहिँ नेता र स्वयंसेवकको रूपमा त्यो युथ फोर्स विभागलाई तपाईँहरू चाहिँ अझ पुनः पुष्टि गर्ने काममा तपाईँहरू लाग्नुहोस् र तपाईँहरूले अहिले यो आन्दोलनको मोर्चामा हुनुहुन्छ अहिले राजनीतिमा
नेकपा एमालेलाई घेराबन्दी गर्ने काममा देश भित्रबाट होइन देश बाहिरबाट पनि एक खालको षड्यन्त्र भइरहेको छ। यो षड्यन्त्रलाई चिर्न युवा सङ्घ नेपालको वर्तमान नेतृत्व संगठनका अध्यक्ष कवि किरण पौडेलले सुरुवात गर्नुभएको छ। किरण पौडेललाई सफल पार्न किरण पौडेलले नेतृत्व गरेको युवा सङ्घ सफल हुँदा नेकपा एमाले सफल हुन्छ। तपाईँ सबै राजनीति तपाईँ सबैको राजनीति सफल हुन्छ। त्यसमा कुराले एकता बद्ध भएर तपाईँले चाहिँ संगठन र सङ्गठनको नीति सिद्धान्त पद्धति सांगठनिक आचरणमा रहेर तपाईँले यो संगठनका हरेक निर्णय प्रक्रियाहरूलाई हुबहु कार्यान्वयन गर्ने कुरामा तपाईँहरू जानुहोस्। तपाईँहरू बैठकको पूर्ण सफलताको शुभकामना सहित पुनः आज यो विधानको जिम्मा पाएको हुने उपाध्यक्ष कमरे क्षितिज थेबे उपाध्यक्ष उपप्रमुख कमरे पुष्प श्रेष्ठलाई हार्दिक बधाई तपाईँहरूलाई पूर्ण बधाई त्यति बेला दिन्छौँ जति बेला नेकपा एमाले बहुमतको सरकार बनाउने ठाउँमा युथ फोर्सले चाहिँ प्रत्येक बुथ 500 युथको चाहिँ एजेन्डा लिएर तपाईँले स्वयंसेवकको रूपमा तपाईँहरूले चाहिँ देशैभरि युवा सङ्घ देशैभरि एमाले सबै जनता एमाले सबै भोटर एमाले यो सबैको सरकार नेकपा एमालेको सरकार बनाउने भन्ने उद्घोषमा तपाईँहरू लाग्नु हुनेछ। त्यति बेला तपाईँहरूलाई पूर्ण बधाई दिने अहिले यो पेस्की स्वरूपको बधाई सहित तपाईँहरूको कार्यकाल पूर्ण सफलताको सुपना सहित मेरो भनाइ पिक गर्छु। धन्यवाद। समाजकोआवाज.com